मेरिया मोहिनी नमस्कार छै दर्शक बिनहरु मलाई माया गर्ने घृणा गर्ने सम्पूर्ण दर्शकहरुलाई धेरै धन्यवाद छ पारी राजालाई पनि धेरै त माया गर्छु भन्ने त एकदम आशा छ नि सामाजिक अभियन्ता पुण्य गौतमलाई चाहिँ तपाईँले धम्की दिनुभयो भन्ने खालको कुराहरू पनि आइरहेको थियो नि खास त्यो धम्की चाहिँ किन दिनुभएको यहाँले सहर पनि छिरियो साथीभाइ चिनियो सँगै बसी गाँचा चुरो तान्न मैले सिकियो यस्तै हो आमा कहिले नदुखाउनु चित्ता घर फर्की आउँला बरु टाली दुल बिता नमस्ते दर्शकवृन्द रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ यहाँले फ्रेममा देखिरहनु भएको छ एकजना प्रतिभावान व्यक्ति हुनुहुन्छ उहाँको आउटर लुक्स हेर्ने हो भने चाहिँ एकदमै डेन्जर छ उहाँको नाम चाहिँ विशाल तामाङ रहेको छ र उहाँले चाहिँ विभिन्न सेलिब्रिटिजहरूको चाहिँ क्यारिकेचर गर्नुहुन्छ सँगसँगै ऱ्याप गीत पनि गाउनुहुँदो रहेछ उहाँलाई चाहिँ हामी कुराकानीको लागि स्वागत गर्छौँ स्वागत छ विशालजी यहाँलाई धन्यवाद हजुर हजुर पहिला त मलाई यहाँको यो आउटर लुक्स हेर्दाखेरि सोध्न मन लाग्यो होइन यस्तो खालको यो जुन किसिमको यो लुक्स छ नि यो चाहिँ यस्तो बनाउनु भयो चाहिँ कति टाइम भयो त यो भयो अब एक डेढ वर्षै भयो डेढ वर्ष जस्तो भइसक्यो हजुर यो चाहिँ खास के को लागि तपाईँको रहर अथवा कसैबाट प्रभावित हुनुभएको थियो कस्तो होइन म आफ्नै इच्छाले लाग्यो अब आफ्नै अब राम्रो लाग्यो मलाई चाहिँ राम्रो लाग्यो हजुर त्यो कानमा जुन कुण्डलहरू झुन्ड्याउनु भएको छ होइन यो पनि त्यतिकै समय भयो डेढ वर्ष भइसक्यो हजुर हजुर त्यो कानको त्यो कुण्डलहरूले त्यो अलिकति कानहरू दुख्ने हुन्छ कि हुँदैन हुँदैन यो बानी भएपछि एकदम नलाउँदा चाहिँ अलिक गाह्रो हुने जस्तो लाग्छ नलाउँदा चाहिँ गाह्रो हुन्छ हजुर हजुर त्यो राति सुत्दा पनि त्यसले केही असर गर्दैन गर्दैन यो एक्लै हुन्छ अब एक्लै सुत्ने बानी छ अब त्यही भएर अब तपाईँ त्यो क्यारिकेचर पनि गर्नुहुँदो रहेछ होइन हजुर क्यारिकेचरको कसको गर्नुहुन्छ सुरुमा म त्यही अब सबैले मनपर्छ अब के गर्नु होइन त्यही हो पाडे सोल्टी भन्नुहुन्छ सबले हजुर त्यसको गर्न चाहिँ उहाँको चाहिँ म धेरै मन पराउँछु म चाहिँ अब त्यही भएर अलिकति गर्न सक्छु म मेरिया मोहिनी नमस्कार छै दर्शकबिनहरू मलाई माया गर्ने घृणा गर्ने सम्पूर्ण दर्शकहरूलाई धेरै धन्यवाद छ पारी राजालाई पनि धेरै त माया गर्छु भन्ने त एकदम आशा छ नि होइन त हजुर यति नै हजुर अनि ऱ्याप पनि गाउनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो त्यो ऱ्याप पनि गाह्रो सुनाइदिनुहोस् न ऱ्याप एउटा छ अनि हुन्छ यसरी नै जिन्दगीले अघि मैले सरेँ न त स्कुल जान पाएँ न त घरमा पढेँ पैसा कमाउने सोचले सहरतिर हिँडेँ सहर पनि छिरियो साथीभाइ चिनियो सँगै बसी गाँचा चुरो तान्न मैले सिकियो यस्तै हो आमा कहिले नदुखाउनु चित्ता घर फर्की आउँला बरु टाली दुल भित्ता तिमीलाई धोती साडी बौले गोल्ड स्टार जुत्ता गोल्ड स्टार जुत्ता बौले गोल्ड स्टार जुत्ता यसरी ओके अब तपाईँले यो ऱ्यापको सेक्टरमा मनपर्ने चाहिँ को हुनुहुन्छ त मलाई मनपर्ने छ ऱ्यापर चाहिँ धेरै छ तर अहिलेको चर्चितमा चाहिँ ब्रिटेन मनपर्छ ब्रिटेनलाई नै मन पराउनुहुन्छ है ब्रिटेनको कुनै याद छ तपाईँलाई ऱ्याप गीत उहाँको धेरै छ तर हुन्छ एउटा फेरि ब्रिटेनको पनि सुनाइदिनुहोस् न त उहाँको प्रायः जस्तो कन्ठ पनि हुँदैन सबै सुनिरहेको हुन्छ सरी आमा माफ पाऊ यस्तै तरिकाको छ अनि अलिकति कस्तो फिल हुन्छ कि उहाँको अलि कन्ठै नहुने ए कन्ठ नहुने सुन्नु चाहिँ सुन्नुहुन्छ गीतको लिरिक्सहरू चाहिँ कन्ठ हुँदैन हामी यस्तै त हो नि ब्रो ठिकठाक आफ्नो ठाउँमा बस्छु राम्रो गाउन सक्छु खासमा यस्तै त हो नि ब्रो ऊ के सोचेको होला हामीलाई के सोचेको होला अघि बढिसके हेर भोटेको छोरा आई भोटेको छोरा या भोटेको छोरा यसरी जान्छ ओके अब अहिले चाहिँ के गर्दै हुनुहुन्छ त यहाँ त्यही बौद्धमै हो मेरो बस्ने ठाउँ अब गाउँ चाहिँ मेरो सिन्धुली हो हजुर सिन्धुली जिल्ला पर्छ अनि म यता बसी बसे नै हो पहिला त काम धन्दा के गर्थेँ के गर्थेँ धेरै काम गर्थेँ कामहरू के गर्नुहुन्छ अहिले छैन पहिला त कति दुःख गरेको थिएँ मैले नि एकदम दुःख भएको पनि हो मैले अब अहिले चाहिँ बसी बसे नै हो एकदम त्यो सिरियलहरूतिर अब सुटिङतिर अब भिडियो म्युजिक भिडियोहरूतिर पनि हिँड्दैछ अब यति नै हो म्युजिक भिडियोमा पनि देखिँदै हुनुहुन्छ हजुर खास कस्तो रोलहरू गर्नुहुन्छ म्युजिक भिडियो अब एउटा म्युजिक भिडियो गरेको थियो अस्ति तामाङकोमा तामाङ सेल हो सुरुमा भिलियनको रोल भन्नुभएको थियो लास्टमा हिरोको रोल भइसक्यो कि त्यो चाहिँ एकदम खुसी लाग्छ मलाई ओके कसरी मिल्यो त त्यो अब भिलियन भन्दा अन्त हिरोको रोल चाहिँ कसरी अब त्यो तामाङको अब रीतिथिति चलेको उसमा
उनीहरूले पनि राम्रै बनाउनु भएछ। अब तामाङमा यस्तो गेटअप चल्दैन भन्ने तरिकाको भिडियोमा गर्नुभएछ। लास्टमा गेटअप सबै फुगालेर तामाङ ड्रेसमा गर्दाखेरि हिरोको रोल भएछ कि लास्टमा, त्यो चाहिँ खुसी लाग्छ एकदम। ओके, अब के गर्छु भन्ने चाहना छ यहाँलाई? अब त्यही हो, अब बिस्तारै अब म पनि अब भिडियोतिर सिरियलतिर खेल्छु। अब उहाँहरूले अफर दिँदैछ, कति ठाउँबाट आएको छ मलाई सिरियलमा। अब यो हप्ता पछि मेरो पनि अब गीतको म्युजिक भिडियोको पनि हुन्छ, अब सिरियलतिर पनि हुन्छ। अब त्यही हो, सिरियल म्युजिक भिडियोमा गर्नुहुन्छ। अब यो तपाईँ गेटअप हेर्ने हो भने त तपाईँ ठ्याक्कै भिलेनमा नै फिट हुनुहुन्छ। हिरोको रोल गर्ने चाहना कतिको छ? हिरोको रोल भन्दै मलाई भिलेनको चाहिँ एकदम मनपर्छ फेरि, त्यही भएर यो गेटअपमा हुनुहुन्छ। हजुर हजुर। र अब तपाईँलाई अर्को क्वेसन गर्न चाहे, जस्तै भर्खरै होइन केही दिन अगाडि चाहिँ सामाजिक सञ्जालमा चाहिँ पुरै तपाईँ पनि छाउनु भइरहेको थियो, खास गरिकन चाहिँ हाम्रो सामाजिक अभियन्ता पुण्य गौतमलाई चाहिँ तपाईँले धम्की दिनुभयो भन्ने खालको कुराहरू पनि आइरहेको थियो नि। खास त्यो धम्की चाहिँ किन दिनुभएको थियो यहाँले? धम्की होइन, त्यो हामी दुई चारजना गएको थियो, अब त्यो प्राङ गर्ने भनेर गरेको थियो, त्यो प्राङै राम्रो भएन। अब त्यति छोड्दै त्यहाँ टन्नै मिडियाहरू थियो, अनि उहाँहरूले के लेखे के लेखे अब। हजुर, त्यो खास तपाईँले त्यतिखेर गाली गर्ने उद्देश्यले जानुभएको थिएन? थिएन, अब उहाँहरूले पनि अब मलाई त त्यहाँ उहाँ पनि थियो भने उहाँ त एकदम चिन्ने, अब मेरो पनि अब मैले नि चिनिरहेको मान्छे हो उहाँ, अब पुण्य गौतम सर भन्ने त मेरो पनि मान्छे हो, अब मैले पनि चिन्नुहुन्छ उहाँलाई। अब त्यहाँ गएर प्राङ गरेको थियो, अब राम्रै भएन, अब त्यतिकै अब छोडिदिएँ। अनि उहाँले को मिडियाहरूले चाहिँ टन्नै विशाल टन्नले हात हाले यता उता लेखेछ कि, एकदम मलाई त्यो कुरो पनि एकदम नराम्रो, त्यस्तो जानी चाहिँ नलेखिदिनु होला, एकदम मलाई नै दुःख लाग्छ। अब मलाई नि एकचोटि त आँसु झर्न लागेको थियो, एकदम दुःख लागेको छ मलाई नि, त्यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु मैले। खास त्यो प्राङ गर्ने उद्देश्यले गएको थियो होइन? तर त्यो प्राङ चाहिँ के को लागि गर्दै हुनुहुन्छ तपाईँहरू? प्राङ त्यही अलिकति मजाक सबैले मन पराउँदै हुन्छ, अब अलिक खत्रै गरौँ भनेर, त्यहाँ पनि अलि मोड पनि उहाँको पनि केहीको बारेमा रहेछ, अब एकदम दुःख लाग्छ मलाई यसो हेर्दाखेरि। जस्तो त्यहाँनिर अब जति धेरै कमेन्ट्सहरू आएको छ होइन, त्यो चाहिँ अब विशाल डनले चाहिँ यसरी हात लगायो भन्ने खालको कुराहरू पनि आएको छ, त्यो कुराले चाहिँ तपाईँलाई दुःख लागेको छ? एकदम नराम्रो, अब हुँदै नहुने कुराहरू लेखेपछि एकदम दुःख लाग्छ मलाई, एकदम मनमा चोट परेको छ। हजुर, भनेपछि त्यो खास तपाईँको मकसद भनेको उहाँलाई चाहिँ गाली गर्ने उद्देश्य थिएन भनेपछि पुण्य गौतमलाई के भन्न चाहनुहुन्छ त? पुण्य गौतम सरलाई अब त्यही हो, प्राङ गर्दै उहाँले पनि मैले फोन गरेँ भनेको थियो, केही छैन भाइ तिमीले यसो गरे रहेछ मजा गरे ठिक छ, केही चिन्ता लिनु पर्दैन भन्दै हुनुहुन्थ्यो उहाँले पनि, अब ठिक छ भनेर म पनि अब चुपचाप छ। ओके, र अब हामी कार्यक्रम अन्ततिर पनि छौँ होइन, र यो भिडियो हेर्ने सम्पूर्ण अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ? सबैलाई हेरिराख्नु भएको सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, मलाई माया गर्ने मलाई घृणा गर्नेहरूलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। लाइक कमेन्ट सेयर चाहिँ गर्नु होला, त्यही भएर अन्तमा जाँदा जाँदै होइन फेरि पनि एउटा तपाईँको ऱ्याप नै सुनाउन त, ऱ्याप अथवा क्यारिकेचर एउटा भिटेनको आन्दा हुन्छ? हुन्छ, उहाँको पहिलो चल्ने मलाई एकदम मनपर्छ। गाँजो गोटी सामान र एम्पर, ट्याटो जत पाए त्यति आफ्नो ज्यान भर, दाहिनी हातमा खुकुरी देब्रेमा ह्याम्बर, केटाहरूको होल हामी त ग्याङस्टर, तर एन्सर खोज्दैछु मैले यस्तो काम, यो छ अति यो डेन्जर, यो एउटा कुलत मानौ यसले क्यान्सर, जस्तै फैलिँदै जान्छ मार्छ खत्तमै पार्छ, त्यसैले त राम्रो काममा ध्यान गर ध्यान भर, आफ्नो दिमागमा जान्ने बुझ्ने भए पछि पढिराख्नु पर्दैन के लेखे छ दिमागमा। ओके, फेरि अर्को क्वेसन गर्नु मन लाग्यो यहाँलाई होइन, यहाँको गर्लफ्रेन्ड चाहिँ छ कि छैन? गर्लफ्रेन्ड त्यही हो थियो, ब्रेकअप भइसक्यो मेरो। कहिले ब्रेकअप भयो त? भएर भइसक्यो, दुई तिन वर्षै भइसक्यो मेरो। यो गेटअप हुनुभन्दा अगाडि थियो? अगाडि हजुर। अहिले चाहिँ छैन? छैन छैन। कसैले प्रपोज गर्नु भएको छ? प्रपोज त गर्छु, तर म त्यति इन्ट्रेस्ट छैन म गर्लफ्रेन्डतिर, म त्यही हो। तपाईँलाई चाहिँ प्रपोज गर्छ? गर्छु, अनि म त्यही हो, मलाई सबै हावा जस्तो लाग्छ कि, मलाई त्यही भएर इन्ट्रेस्टै लाग्दैन। तपाईँको त्यो गेटअपको बारेमा चाहिँ के भन्नुहुन्छ त उहाँहरूले? गेटअपको बारेमा चाहिँ एकदम खतरा पनि भन्छ, कुनै चाहिँ भिडियो कल गर्छ आफैले नि, अनि डराउँछ, अनि टक्क कल गर्छ यस्तो मनपर्छ यस्तो त भन्छ, तर म त्यस्तो मसै लिँदैन मेरो। ओके, डराउनु चाहिँ डराउनुहुन्छ? डराउँछ। कसैले सजेस्ट गर्नुभएको छ नि कुनै लेडीहरूले यो गेटअप चेन्ज गर भनेर? छैन छैन, एकदम कुनै त अब यो बाटोतिर हिँड्दा नि फोटो खिच्न टन्नै आउँछ कि मान्छेहरू, एकदम भिड आउँछ, कुनै त यसो चिन्ने भन्छ, कुनै यस्तो गर्छ, अनि त खुसी लाग्छ त्यही हुन्छ। ओके, प्रपोज आउँछ भनेर भन्नुभयो, कति आउँछ त प्रपोज? भइसक्यो
अहिलेसम्म 14-15 जनाले प्रपर गरिसक्यो म तर त्यस्तो म वास्तै लिँदैन कि म चाहिँ तपाईँले चाहिँ कुनै प्रति इन्ट्रेस्टै भएन किन खासकै होला पहिला अब 5-6 वर्ष भएको थियो लभ भएको थियो धेरै माया भइसकेपछि अरूलाई माया गर्नै सक्दैन कि उहाँले कति माया गर्थ्यो अब ब्रेकअप भएपछि छैन अब आफ्नै धुनमा छ अरू ए भनेपछि अगाडिको होइन जस जो प्रति तपाईँको मन थियो होइन उसले गर्दा चाहिँ अरूतिर मन जा गएन भन्ने हो यहाँको होइन खास चाहिँ किन ब्रेकअप भएको थियो त यहाँहरू अब होला नि त अब म भन्दै ह्यान्डसम पाएँ होला अब त्यही हो अब के गर्ने त अनि तपाईँ कहिले रिलेसनसिपमा बस्न चाहनुहुन्न त्यसो भए अब हेरौँ अब बिस्तारै पछिको समय के हुन्छ ओके अघि विशालजी अब एकदमै छोटो अनि मिठो कुराकानी भयो होइन समयको लागि यहाँले धेरै धेरै धन्यवाद हजुर धन्यवाद हजुरहरूलाई पनि